सपनालाई विपना बनाएकाहरूको कथा, असम्भवलाई सम्भव बनाएकाहरूको कथा, निराशालाई आशा बनाएकाहरूको कथा, शून्यबाट सुरु गर्दै उचाइ चुम्ने खुसी र सुखी मान्छेका कथा, आँट र लगनले बुनेका पौरखी कथाहरू, हेर्ने कथामा गरी खानेका कथाहरू। केही दशक अघिसम्म रूपन्देही छपियाका खेतहरूमा धान मात्रै फल्थे। आजकल जताततै माछा फल्न थालेका छन्। धानले भोक मात्र मेटाउँथ्यो, माछाले सोख पनि मेटाउन थालेको छ। माछा खेतीले यहाँका मान्छेका मात्रै होइन, पुरै गाउँकै मुहार फेरिदिएको छ। छपियामा भेटिए एकजना खुसी मान्छे छोटेलाल मल्लाह। तपाईको पुरा नाम के हो? छोटेलाल मल्लाह। माछा मार्ने जाति हो पहिलादेखि। हाम्रो जातिले त खालि माछाकै कारोबार गरेर माचे। घरमा को हुनुहुन्छ नि? घरमा भन्नाले अब परिवार सानो छ, पहिला ठुलो थियो। म छु, छोरा बुहारी नाति, 2टा छोरी। श्रीमती बितेको 2 वर्ष। मैले जसरी तसरी पैसा यताउता जम्मा गरेँ, एउटा पोखरी ठेक्का लिएँ। त्यसमा 2 वर्षमा 1000 कमाएँ। हिम्मत हारिएन, गर्दै गइयो। अनि तेस्रो वर्षमा कमाइयो पैसा, 2टा ताल गरेँ, आम्दानी भयो। राम्रै भयो र यसैले मेरो सब अर्को विकल्प छैन। मेरो सब कारोबार यसैले चलिरहेको। घर बनाएँ, छोराछोरीको बिहे भयो, गाडी किनियो, मोटरसाइकल 2 जना छौँ, 2टा छ। ट्र्याक्टर किनेको, चलाउन नसकेर बेच्दिएँ। फारम पनि त थप्नु भयो होला नि? यो थपेकै हो। पहिला एउटा मात्र थियो। एउटावटा 2टा, 2टावटा 3, 3, 4, 5, 6, 7, 10, 12 भयो। अहिले 10 छ। अब आउने वर्षमा सायद डबल त्रिबल हुन सक्छ। योजना छ। गर्न चाह्यो भने माछामा धेरै छ, जति सस्तो बेच्यो पनि फाइदा हुन्छ। सोचे भन्दा बढी हुन्छ है। अब मान्छेले अब यति बेला के हुन्छ, 1 दिन दाना हाल्छ, 3 दिन दाना हाल्दैन, पानी चेकअप गर्दैन, के छ त्यसमा कमी हेर्दैन। माछा पालेछु भनेर हुन्न कि, आफू पनि लाग्नु पर्यो। लाग्यो भने जेमा पनि हुन्छ। ऋण अब थोरै छ, तिर्छु भनेर तिरेन भने धेरै हुन्छ। त्यस्तै हो यो पनि। न तनाव न गुनासो, न अपेक्षा न त ठुला महत्त्वाकांक्षा, केवल आफ्नो कर्ममा रमाइरहेका। नाम छोटेलाल, तर बडा मनका मान्छे। मैले सुरु गर्दा मसित 1 रुपियाँ ऋण थिएन। पछि ऋण भयो, डुब्यो कारोबार। 1,03,000 ऋणमा पुगेको थिएँ। अनि 2 वर्षमा सब तिरेँ। चौथो वर्षमा 5 लाख कमाएँ। मान्छे त अब ऋण लिएर अनि एकचोटि गर्न नसकेर डुबेपछि अब यो काम के गर्नु भनेर छोडिदिन्छन् नि? होइन, काम जब जति बेला मान्छेले घाटा खाएर यो ठिक छैन भनिदियो भने त्यसले कुनै पनि व्यवसाय गरेर कमाउन सक्दैन। अरे भाइ, तल झरेपछि न उठ्ने हो। तपाईँ माथि जानु भयो भने केही मतलबै हुन्न। जसले केही गुमाएन उसले बचाउन सक्दैन, जसले गुमायो उसले बचायो कि। जो हार्यो उही जित्छ के। किनकि हार्ने उसलाई तरिका त थाहा हुन्छ कि मैले यो कारणले हारेको हो नि। घाटा खानेले न नाफा कमाउँछ। लडेपछि नै उठ्न सिकियो। तब म त यति सानो परिवारको मान्छे थिएँ, तर अहिले यस्तो ठाउँमा छु। छोटेलाल भर्खर अन्डाबाट निस्केका माछाका भुरा ल्याउँछन्। तिनलाई अलिक ठुलो बनाउँछन् अनि किसानलाई बेच्छन्। उनी दिनभरि पोखरी रुँगेर बस्छन्। सघाउने चाहिँ छोरा छन्। विदेश जानु भएन छोरा? विदेश किन जान पर्यो? विदेश किन जान पर्यो? विदेश भन्दा बेसी यही हुन्छ जस्तो छ। बेसी नभए पनि छ नि।
परिवार साँझ जाँदाखेरि आफ्नो बालबच्चामा मजाले खानपिन हुन्छ, सुत्छन्, आरामले बस्छन्। विदेशको मान्छेलाई सोध्नु कति दुखीले त्यो कुरा गर्छ। म आएर जति डुबे पनि खुसी छु, जति कमाए पनि केही फरक छैन। जसलाई जस्तो राम्रो उसै गरे राम्रो। हाम्रो यही राम्रो छ, हामीले यही गरिराखेका छौँ। धेरै सानो छ त, यत्रो रहेछ त। अरे यसलाई सानो नभन्नु, 10 दिन 12 दिनको माछा भयो, ठुलो भइसक्यो। हामीले ल्याउँदाखेरि त तपाईँहरूले पानी मात्रै देखायो भन्नुहुन्छ, प्याकमै पानी हो धमिलो मात्रै छ भन्नुहुन्छ, त्यति सानो हुन्छ। अरे हजुर सरकारले गरिदिने होइन कि हामीलाई, हामीले सरकारलाई गर्ने हो। सरकारले दियो भने मात्रै बाँच्ने हो, आफूले केही गर्ने होइन। जो सबभन्दा ठुलो ठग हो नि त्यसले भन्छ सरकारले यो दिएन त्यो दिएन। सरकारले कति दिन्छ भन्नु त, होइन हरेकलाई दियो भने के हुन्छ। म त हेर्नु सुपर जोन छ, तमाम छ, परदेशीको अनुदान छ, कहीँ पनि जान्न। यस्तो काम गर्नेले 5 लाख 7 लाख पाउँछ, म 5 लाख 7 लाखको लोभमा पर्दैन। मेरो यही ठिक छ, मलाई लोभ छैन, अनुदान चाहिन्न। अनुदान त्यस्तोलाई दिनुपर्छ जो केही गर्न सक्दैन, उसित पुँजी छैन, त्यसलाई बढावा दिनु। हामी त चलिरहेकै छौँ, अनुदान भए पनि नभए पनि। अलिक पर ढोडे थारू र बालकुमारी थारूको घर छ। उनीहरू चाहिँ छोटेलालको पोखरीबाट माछाका भुरा ल्याउँछन् अनि ठुलो बनाएर बेच्छन्। थारू दम्पतिले माछामाथि गरेको वर्षौंको लगनले अहिले उनीहरूको जिन्दगी फेरिएको छ। तपाईहरुले यो माछा पाल्न सुरु गरेको कति भयो? ये ठुली छोरी पैदा भइल तब 26 वर्ष ते 27 होइली छोरी के फायदा होय लगल थोड़े थोड़े। तबे फिर खनाल गेले पोखरी, तब तनी कोसे बड़ा भइल, तब उहोन मने और तनी भइल, तब बड़ा पोखरी दूठो बनाइल गेल। कमाए लगना हर पोखरियो होई गेल, तब घरो बना लेहल गेल। ए घर पनि बनाउनु भो? कति राम्रो घर बनाउनु बारे छ। त्यो घर हुनु भन्दा पहिला कुन घर हो नि? पहिला यही घरमा बस्नु हुन्थ्यो। कति पैसाबाट सुरु गरेको नि? तब ऐसे 10,000 20,000 30,000 ऐसे लगाते खाते बेचते ऐसे ही मने मछली बेचल जा 20,000। सानो पोखरी थियो के पहिला? 30 भइल तब 50 भइल, तब ते लाखों रुपया होई गेल, 2 लाख 3 लाख के बेचल ऐसे अहिले त हजारमा हैन लाखमा हुन्छ। ते लाख में होई, लाखों बात नै बा बहिनी, गइल 2 लाख 3 लाख। अलिअलि आम्दानी भयो त फेरि अलिकति ठुलो बनाए, त फेरि मजुरा सजुरा हालेर त फेरि बनाए त माछा बेचेर। त्यही माछा बेचेर पैसा आयो अनि फेरि माछा आयो। त फेरि माछा बेचेर त फेरि अलिकति जग्गा किने, त जग्गा किनेर त फेरि त्यो माछा पाले। ए जग्गा किन्ने पैसा आयो? त्यसलाई पनि पोखरी बनाए। दुईटा छोरी छ, एउटा छोरा छ। कति पढाउनु भयो? ए त्यो छोरी त धेरै पढेछ, त्यो 14-15 पढेछ त्यो त। एउटा कान्छी छोरी त जापान छ। ए हो र? त्यही माछा बेचेर त्यही आस्ते आस्ते गरेर त्यही काम गरेर अनि यस्तो राम्रो काम यही रहेछ अनि जापान किन गएको त? अब छोरीको अब नाम निस्क्यो, अब छोरीले भन्यो कि नाइ म जान्छु, अब ल ठिकै छ जाऊ, त्यही भएर बस म पठाइदिएँ। कमाएको पैसा चाहिँ के गर्नुहुन्छ नि? अब कहिले पोखरीमा लगाइदिने, अरू माछाको दाना ल्याउने, मसिन ल्याएँ। एक सिजन बनाउँछ त्यो, एउटा दाना बनाउने मसिन विचार गरेछौँ ल्याउन। अनि पैसा नि बचत पनि गर्नुहुन्छ, जम्मा गर्नुहुन्छ? आस्ते आस्ते त्यही होला 1000 महीना में करने हैं। हमार जाना 1000 रुपया होला, 1000 नहीं होला, हमार बहुत ढेर होला, हम 1500। तपाईं धेरै जानुहुन्छ? 1500 के
पहले ही थोड़े ही से ढेर होला मन इनके इतना से त ऐसे बढ़ाला ओके बुद्धि से करे परला अरु मान्छेलाई नि सिकाइदिनु न थोरै पैसाबाट धेरै बनाउने कसरी रहेछ भनेर अब 100 रुपया पहली तो ओके 50 धरा 50 से खर्चा करा तब होई अब हो जाके खाली त कहाँ से होई 100 रुपैयाँको सबै खायो भने त सक्यो 50 को लगानी गर 50 ले काम चला अनि त्यो 50 ले अर्को 50 कमाउँछ त्यो बेलामा आफ्नो जिन्दगी भोलि पर्सि यस्तो हुन्छ होला भनेर सोच्नु भएको थियो त नहीं हजुर नहीं बाटे जैसन हमार छोरी कइले बा गाउँमा में कोनो पनि बाटे ए हो तपाईको छोरी जस्तो कोही छैन दुईटा छोरी राम्रले गरे अब आनन्द छ जिन्दगीमा एकदम आनन्द छ हजुर अब के गर्ने नि अब के गर्ने अब माछा पालन अझै बढाउने कि अब यतिले पुग्यो अनि एउटा पोखरी अझै बनाउने विचार छ अब 2 साल 3 सालमा हामीले त्यही राख्छौँ त्यो पैसा त्यो जम्मा गर्छौँ तब एकैचोटि धेरै भयो भने त्यही पैसा निकालेर त्यो त्यही जग्गा किनिदिने बस तुरन्तै पोखरी बनाइदिने हो अब त धनी हुनु भएछ अब यतना कौन धनी बा जब 2-4 बीघा जमीन नाइ बा त का धनी बा अब 2-4 बीघा बनाउने अरु गौरव गौतम यो क्षेत्रमा सुरुमा माछा पाल्ने मध्येका एक हुन् अगुवा भएकाले उनी कहिले लडे कहिले उठे उनलाई पछ्याउनेहरूका लागि उनका सफलता र असफलता दुवै पाठ भयो मैले खास 46 सालमा एसएलसी दिएको एसएलसी फेल भइसकेपछि त्यति बेला यो विदेशतिर जान चलन थिएन अनि कि जानु पर्यो इन्डिया होइन भन्छ नि कि यही भनेर मैले 2टा पोखरी खनाएँ पहिला 2टा उही घर अगाडि खनाएको त्यसै स्टेप गर्दै गर्दै यो आफ्नो 6 बिघा जति जग्गा हो 6 बिघा जग्गा अहिले आफ्नै जग्गा हो अहिले जम्मै लगभग हजुरको 47 सालदेखि सुरु गरेर 54-55 सालमा सबै जग्गामा पोखरी खनिसकेको थिएँ तपाईले नि लोनै लिएर सुरु गर्नुभयो हो ए हामीसँग त कहाँ अब धान खेती हुन्थ्यो अरु बाहिरी कमाइ केही पनि छैन अनि गएर ब्याङ्कको सहारा बिना त सकिन्थेन नि कति लिनु भएको थियो नि सुरुमा त्यति बेला त 20-30 हजार 50 हजार लियो होला धेरै लिएन गर्दै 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 अब 8-10 लाख 20 लाख गर्दै गर्दै अहिले तपाईको लगभग 5 करोडसम्म ए 5 करोडसम्म ऋण लिनुभयो हजुर हजुर अनि पत्याए त ब्याङ्कले पत्याइहाल्छ नि व्यवसायलाई व्यवसायले गरेर बुझाउँछ भन्ने हिसाबले अब ब्याङ्कहरु त पहिला अहिले पो ब्याङ्क टाइट छ तपाईको यही घरमै ल म यति दिन्छु अर्को ब्याङ्क आउने उति दिन्छु यति % मा दिन्छु उति % मा दिन्छु भन्दै यही आउँदै ब्याङ्कहरु अनि मान्छेलाई त ऋण भन्ने बित्तिकै डर लाग्छ नि त त्यस्तो छ नि त हामी त ढुक्क छौं नि त व्यवसायबाट हुन्छ भन्ने हिसाबले लिएको तर किस्ता ब्याज तिरिएछ राम्रै छ त्यस्तो उ छैन यही व्यवसाय यही हो यो भन्दा अरु केही पनि छैन दायाँ बायाँ केही पनि छैन 47 सालमा मैले पोखरी खने 48 सालमा मैले कति माछा हाले थिएँ यति माछा यति दाना खायो यति माछा बच्यो होला भनेर क्याल्कुलेटर हान्दा 0 थियो हेर्नुस् 48 सालमा क्याल्कुलेटर यति माछा हाले क्याल्कुलेटर हान्दा कति नम्बर देखाउँछ अहिले त देखाउँछ 100 मा 100 नै देखाउँछ ठुलो सानो यो ग्रेडिङ गरिराखेको छ नि यिनीहरूले बाबु बच्चा निकालेर देखाउ त अलिकति यो हजुरको ग्रास कार भन्छ यसलाई यो अनि यो हजुरको जानि यो बच्चा मिसिएको छ त्यसले गर्दा ग्रेडिङ गरिरहेको छ यो बिगेट कार भन्छ कसरी चिनेको हामीले चिनिन्छ मैले उस्तै देख्छु यो कमन कार हो यो पोखरीबाट निकालेर यहाँ राख्ने यहाँ ग्रेडिङ गरेर उता सेलिङ ट्याङ्कीमा लगेर उहाँ राख्दिने उहाँडी बच्चा बिक्री त्यो चाहिँ बिक्री गर्ने हजुर बिक्री गर्नको लागि एक वर्षमा लगभग कति जतिको कारोबार मैले लगभग यो सानो माछाको 1 करोडको टार्गेट हो आसपास त्यत्रो हुन्छ नि 1 करोड कमाई गर्दा तपाईहरुको बच्ने चाहिँ कति हुन्छ हाम्रो 40 लाख जति खर्च आउँछ 60 लाख जति बचत हुन्छ यो भुराको कारोबारमा है फेरि ठुलो माछाको कारोबारमा फेरि ठुलो माछा तयार गर्दाखेरि त्यो अलि खर्चिलो हुन्छ दाना बढी खिलाउनु पर्छ त्यसमा गर्दा त्यो 50-50 हुन्छ
गौतमले त झन् गजबै गरेका छन्। पानी मुनि माछा, पानीमाथि रिसोर्ट, माछाको दोहोरो कमाई। आजकल छपिया गाउँमा सानादेखि ठूला माछा रिसोर्टहरू थुप्रै देखिन्छन्। खास रिसोर्ट खोल्छु भन्ने उद्देश्यले मैले यो रिसोर्ट खोलिनँ। यो कसरी खोलियो भन्दा म त्यो वर्ष म्यानमार घुम्न गएको थिएँ। त्यहाँ गएको यत्रो पुरै यो पोखरीको माथि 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 टमाटरहरू फलाखान हेर्नुहोस् व्यवसाय गरेका छन्, जम्मै गरेका छन् त एउटा इनले भन्ने ठाउँमा। मैले पनि एउटा कटेज बनाएँ, आफू बस्नुहुन्छ दिउँसो आएर। आफू कतै घुमेर आउँदाखेरि यहाँ यसो दिउँसो जान्छु शीतलमा भनेर यहाँ आउँदाखेरि हजुरको चाहिँ नि यहाँ फोटो खिच्नेको भिडभाड हेर्नुहोस्। अनि त्यसपछि बल्ल होटल खोल्नुपर्छ क्या, यहाँ नयाँ चिज भयो कि। हजुरको यत्रो छपिया एउटा माछाले चिनिएको ठाउँ। यहाँ हजुर यो 5 वर्ष 6 वर्ष अगाडि कोही हजुरको जाने हजुरहरू आउनु भने पनि माछा खाम भन्दाखेरि कोही पनि माछा खाने ठाउँ थिएन। एउटा माछा खाने ठाउँ हुन्छ भन्ने हिसाबले यो खोलियो। खोलेपछि राम्रै फिस भिलेज भनेपछि नाम सुन्नु भएको थियो होला पहिला नि। जम्मै माछाकै आइटम हो यहाँ हजुरको। माछाको मोमोदेखि लिएर माछाको छोइला, सुकुटी, माछाको अचार सबै यहीँ बन्छ। यो विज्ञापन गरेर यसको एडभर्टाइज गरेर पैसा तिरेर यसको यो गरेको केही पनि होइन। यो मान्छेले आफै सबका फेसबुकको प्रोफाइल पिक्चरमा यही हुन्थ्यो हेर्नुहोस्। मान्छे बाटोघाटो थिएन, उहाँ त्यो पहिलो गाडी भएपछि त्यहाँ स्कुल छ, त्यो स्कुलसिम स्कुटी मोटरसाइकल राखेँ, उहाँले हिँड्दै मेडीको बाटो। यो बाटो पनि त पछि खोलेको यो सबै। यो देखेर हजुरको जाने अहिले त यो फिस भिलेज देशभरि जो यहाँ मात्रै होइन कि यो छपिया एरिया मात्रै होइन कि यो देशभरि जो फिस भिलेज भयो कि। जनकपुरका रामेश्वर मण्डललाई जागिरले रूपन्देही ल्याएको थियो। 44 सालतिर मण्डलले जागिरे जीवनबाट फुर्सद निकालेर जग्गा भाडामा लिए र माछा पाल्न थाले। आजकल उनी पूर्वदेखि पश्चिमसम्म भुरा सप्लाई गर्छन्। यो विषयमा मैले पढेको पनि होइन। मेरो पढाइ भनेको मेकानिकल लाइन हो, मेकानिकल वर्षियर हो। पढाइ एकातिर काम एकातिर हो, इन्ट्रेस्टको भरमा। यो त मैले 2062-63देखि मैले जग्गा किन्न सुरु गरेँ आफ्नो। पहिले त भाडैमा थियो, 20 वर्ष त त्यही सञ्चालन गरेँ। अहिले हाम्रो यहाँ 7.5 बिघा छ र अहिले हाम्रो मार्केट कति हो भनेदेखि 17 देखि 20 करोड छ। ह्याचलिङ ह्याच भनेको 7 दिनको अन्डाबाट फुटेको 7 दिन। 7 भेराइटीको ब्रिडिङ गर्छौँ। 7 भेराइटीको अलग अलग छ यो माछा। सिल्भर, बिग हेड, कमन, ग्रास, रहु, नैनी। अब हाम्रो पोखरी यहाँदेखि सुरु 7वटा पोखरी छ यहाँ। मेरो छोरो कान्छो हो, इलेक्ट्रोनिक इन्जिनियर हो। अब यसलाई सोध्नुहोस् मेसनरी अब कसरी गर्छ ल। अब छोरालाई हस्तान्तरण काम पनि यस्तै गरी छ कि। विदेशमा इन्जिनियरिङ पढेर आएका उनका छोरा सरोज मण्डल आजकल माछा पोखरीमै रमाउन थालेका छन्। फारमलाई चाहिने थरीथरीका उपकरण उनी आफै बनाउँछन्। माछा हामीले काम गर्दाखेरि अब आफूले पढेको कुरा भएर र माछा सम्बन्धी हामीले चाहिँ जानकारी गराउनलाई मेसिनरी इक्विपमेन्टहरू आफै नै बनाएर चाहिँ सेल गर्ने गर्नलाई दाना त खुवाउनु पऱ्यो र नियमित दाना खुवाउनु पऱ्यो होइन। अब मान्छेले कस्तो हुन्छ भने मान्छेले त प्रायः त हाल्छन्, तर मान्छेले बिर्सिने सम्भावना हुन्छ। पानी परेर दाना हाल्न मिलेन, धेरै घाम लाग्यो, त्यो पनि अलिकति अल्छी मान्छन्। त्यो सिस्टमलाई हामीले त्यो गर्नको लागि एउटा सोलर बेस्ड अटोमेटिक फिडर बनाएको छौँ। यसले अब आफै दाना आइफाल्छ। अब यो सिस्टम कस्तो भनेपछि यसमा टाइमर छ। यसमा हामीले त्यो टाइमरमा टाइम सेट गर्दै पनि दिनमा कति दाना फाल्नुहुन्छ। जस्तै गर्मीको समयमा हामीले 8 बजे 12 बजे 4 बजे जेनरली त्यति दाना यसले फालिदिन्छ। त्यो समयमा 200 केजी दाना त्यो माथिको ट्याङ्कीमा हामीले हाल्छौँ। त्यो सकिएपछि त्यसलाई तानेर रिफिल गरिदिनु मात्रै काम भयो।
अर्को छ यो म्याडम यो एरिएटर है पोखरीमा आधी किलोभन्दा बढी माछा छ भने चाहिँ त्यसलाई अक्सिजन कम हुन्छ यदि हाम्रो माछा क्वान्टिटी धेरै छ र यो एरिएटर चलाउन सकिएन भने बिहानको समयमा प्रायको माछा मरेको हुन्छ अक्सिजन कम हुने समय भनेको फेरि बिहानको 4 बजे अब यो हामीले आफै बनाएको सिस्टम हो र यो पनि अटोमेटिक छ यसमा पनि मैले टाइमर फिट गरेको छु बिहानको 4 बजे यो सिस्टम आफै अन हुन्छ अनि बिहान र फेरि सनलाइट पाएपछि फेरि हाम्रो यो अक्सिजन कम हुने सम्भावना हुँदैन फेरि अनि बिहान हामीले 6 बजे चाहिँ अफ गरिदिन्छौँ तपाईलाई इन्जिनियर बनाएको पनि एकदम अब जस्तै हामीले अब पर्दा जुन कस्ट हाम्रो चाहिन्छ जुन पैसा चाहिन्छ त्यो त व्यापारबाटै आउने हो त्यही भएर हामीले माछा नै हामीले कन्टिन्यू गरेर हाम्रो फिल्ड होइन फेरि हाम्रो खालि एक्सपिरियन्स र अनुभव भन्नु मात्रै हो हामीले पढेको बुवाले पनि एटिस पढेको होइन बुवा पनि मेकानिकल ओभरसियर सरकारी जागिर तर यसमा गर्दा अब धेरै लामो समयसम्म अनुभव भएर चाहिँ हामी यसमा छिरेर चाहिँ अहिले हामी यहाँसम्म पुग्यौँ भनेपछि नयाँ काम सुरु गर्नको लागि चाहिँ लामो समयसम्म निरन्तर चाहिँ गरिराख्नु पर्यो एकदम अब केही समय गरेर भएन भनेर आत्तिने भएन स्टार्टिङमा त जसलाई पनि जुनसुकै काम गरे पनि त्यो त अहिलेको स्टेजमा 3-4 सालै लाग्छ अहिलेसम्म कुनै पनि काम सुरु गर्नुहुन्छ भने अब आत्तिएर छोड्नुहुन्छ भने चाहिँ अब त्यो कहिले पनि सफल भएन त्यसलाई अब विफल हुन्छ फेरि सफल हुन्छ कहिलेकाहीँ फाइनेन्सियल क्राइसिस पनि हुन्छ त्यसलाई ओभरटेक गर्दा बिस्तारै अब आफ्नो मलमा नगिराइकन हिँड्यो भने चाहिँ जो अलिकति राम्रो स्टेजमा पुगिन्छ भन्ने मेरो आशा छ हुर्केको पनि यही पेसामा भयो होइन पढाएको नि माछैले हो इन्जिनियर पढाएको पनि फेरि मैले पनि यसै इन्स्ट्रुमेन्टमा ध्यान दिएँ किन अर्को इन्स्ट्रुमेन्ट भन्दा पनि आफ्नो व्यापार माछाको छ अनि माछैकै मसिन बनाएर किन अर्को मसिन बनाएर पनि अब हुँदैन फेरि बाहिर जानु पर्यो त्यसलाई फेरि सेल गर्नलाई कमर्सियलाइज गर्नलाई अब यहीँ बसेर अब के गर्ने भन्ने हिसाबले चाहिँ यसैको मात्र मैले चाहिँ 8-9 चाहिँ मसिन बनाएको छु डेली प्रोडक्टमा युज हुने खालको जस्तै माछा भन्नुहुन्छ भने फिडर एडिटर भयो एउटा यो पनि देखाउँछु मैले यो मैले बनाएको अन्डाबाट बच्चा निकाल्ने आउँछ अन्डा कोर्ने मसिन हुन्छ यसलाई यसमा अन्डा तपाईँले जुनसुकै हालिदिनुहोस् बटैदेखि लिएर काली झाँससम्म कडकनाथ लोकल कोइलर यसरी हालिदिनुहोस् कति अन्डा रहेछ यो हाम्रो 250 क्यापेसिटीको यो मसिन छ 250 निस्किन्छ अहिले साँझ हामीले त्यसलाई रिप्लेस गरिदिन्छ त्यो मर्दैन त्यो नै मर्दैन अहिले हामीले बेलुका ट्रान्सफर गरिन्छ कति समय लाग्छ समय जुन त प्राकृतिक हो नि समय त्यही लाग्ने हो काली झर्ने अब काली पनि अब डाँडाकाँडा हुने कुरा तर मैले यसमा चाहिँ यही इम्प्लिमेन्ट गरेर यस गराएको लगभग भयो त्यो अनुसारले हाम्रो उद्देश्य कस्तो भने एउटा किसानलाई चाहिँ माछा त भयो भने माछामा धेरै काम छैन कि दाना हाल्दैन यो सपोर्टिङ गऱ्यो भने चाहिँ यसले तपाईँलाई प्लस दिन्छ डाक्टर इन्जिनियर भएपछि चाहिँ यस्तोमा के अल्मलिनु भनेर अरूतिरै लागेका हुन्छन् कति विदेश जान्छन् होइन अनि तपाईँलाई चाहिँ किन यहीँ गर्नु मन लाग्यो यस्तो हामी 2 भाइ दाइ र म दाइ चाहिँ लन्डन हुनुहुन्छ परिवारसहित म पनि इन्डिया थिएँ त्यसपछि अब एकजना चाहिँ कस्तो हुनु पर्यो भने चाहिँ अब अहिलेको त्यो जुन तरिकाको उयो चेन्ज भयो नि यो त्यो जुन डिजिटाइजेसन गयो नि हामी त अब इन्टरनेट फेसिलिटीहरू युज गर्न पर्यो सबै युज गर्न पर्यो त्यो गर्नलाई पनि अब तपाईँको एकजना चाहिँ नभइकन यहाँ धेरै गाह्रो हो त्यो हिसाबले पनि अब एट प्रेजेन्ट र मलाई फेरि त्यो विदेश भन्दा पनि मलाई सानोदेखि चाहिँ मलाई चाहिँ अब इन्डियामा 2 साल पढिहालेँ मास्टर र त्यहाँ जागिरको अफर पाएर त्यहाँ मैले पढाउन सुरु गरिहालेँ त्यसपछि गर्दा चाहिँ अब 2017 सालमा चाहिँ यताबाट कल आयो त्यसपछि यता दुईटै कुरा ठ्याक्कै त्यो कन्सेप्ट मिल्यो भनेर चाहिँ मैले यतातिर अब यता आएर अब यतैतिर बस्ने अब लास्टमा यतातिर बरु विदेश जाने भनेको अब घुम्ने तरिका जाने तर बस्ने तरिका चाहिँ नजाने भन्ने कुरा पढाइलाई कामसँग जोड्यो भने पनि धेरै सजिलो हुने धेरै सजिलो जस्तै आफूले पढेको कुरा पनि युटिलाइज हुने भयो होइन अब मैले त्यहाँ पढाउँछु पनि अलिकति मेरो त्यो रिफ्रेस पनि हुन्छ र बाँकी मैले प्रोजेक्टहरू गराउँदाखेरि पनि त्यो डेली लाइफमा युज एन्ड प्रोजेक्ट गराए पनि आफैलाई फाइदा हो कि जस्तो मैले अझै मेरो एउटा गराएको मैले पानी ट्याङ्क कन्ट्रोलर एउटा सिस्टम मैले बनाएको छु पानी सकिने बित्तिकै मोटर आफै अन हुन्छ र भरिएपछि अफ हुन्छ तर मलाई हेर्नै पर्दैन त्यो त अब यसमा हाम्रो फेरि पुरै परिवार संलग्न छ अनि एउटा परिवारले जो साथ दियो भने चाहिँ हाम्रो कृषि क्षेत्रमा चाहिँ अलिकति मैले प्लस चाहिँ देखेको एक्लै गर्छु भनेर अलिक कृषिमा जानु अहिलेको फेज भनेकै सबै डकुमेन्ट हो डिजिटाइजेसन हो होइन अब अहिले अब भनौँ न त्यो क्युआर कोडको जमानामा चेक पनि त्यति चल्न छोडिसक्यो होइन भनेपछि त्यो अनुसारले आफू ढल्न सक्यो भने चाहिँ केही फरक पर्दैन ढल्न सकेन भने चाहिँ त्यो चिजमा फेरि उसको जेनेरेसनले हेल्प गरेन भने उसलाई गाह्रो हुन्छ त्यसै किसानहरूले अब माछा पाल्ने कुखुरा पाल्ने हाँस पाल्ने मात्र होइन मोबाइल चलाउने क्युआर कोड गर्न पर्छ अनलाइन ब्याङ्किङ सबै मोबाइल ब्याङ्किङ सबै गर्न पर्यो अहिलेको जमानामा त्यो गरियो भने चाहिँ आफैले बेनिफिट हुन्छ प्रविधि सँगसँगै चल्यो जोडिनु पर्छ
जोडिनै पर्यो त्यो विकल्प छैन अहिले त अहिले हाम्रो जस्तै क्यास ट्रान्जेक्सन धेरै कम भइसकेको छ अहिले क्युआर कोड आएपछि अन्त कसलाई सजिलो भयो त्यो म इन्डियामा लखनऊमा हुँदाखेरि चाहिँ फुल्कीले पनि पेटिएम राख्थ्यो कि उसलाई के त उसले त हातले दिँदैछ त उसलाई 12 रुपियाँ भन्नुहुन्छ त उसलाई 12 रुपियाँ केसमा त भइहाल्यो नि त्यो किन उसलाई खुद्रा दिनु पर्यो उसलाई त अहिले त्यो चाहिँ यहाँ हाम्रो नेपालमा धेरै अगाडि बढिसक्यो सबै हाम्रो सबै हाम्रो मसँग सबै छ जस्तो सुकै सुविधाले पनि किसानले पेमेन्ट गर्न सक्यो पैसा बोक्ने चलन हरायो कि अहिले र चेकमा कस्तो हुन्छ भने बढी त्यो बााउन्स हुने चक्करमा चाहिँ चेकमा अहिले विसर्जन गर्न छोड्छ मान्छेहरूले उतिखेर मेसेज आउँछ सबै कुरा आउँछ डिजिटाइज छ त्यसले गर्दाखेरि अहिले भनौँ न हाम्रो नेपाल पनि त्यो पछि छैन कि यो केसमा चाहिँ पहाडको दुःखबाट लखेटिएर आफन्तको पछि लागेर बटौली झरेकी थिइन् बेलकुमारी कुनै दिन। सुकुम्बासी भई खोरिया फाडेर स्याउलाले बारेका सानो छाप्रोमा कैद थियो जिन्दगी। जङ्गलको छेउ शीतल रुख बिरुवाको माझ पुरानो घरको आँगन थाम्नै नसक्ने भिड लागेको हुन्छ ग्यावत रेस्टुरेन्टमा। बेलकुमारी थापाले सानो चिया पसलबाट सुरु गरेकी। रेस्टुरेन्टको नाम ग्यावतको अर्थ चाहिँ जुन अनि आमाकी दाहिने हात छोरी जुनी। त्यतिखेर त बाबु म 9 वर्षको उमेरमा झरेको। 9 वर्षमा कोसँग आउनु भयो त? ठुलो मम्मीसँग। किन आउनु भएको यता? अब पाहाडमा दुःख भयो अनि बुटोल अब मधेस जाने भने नि ठुलो मम्मीले चाहिँ किन लिएर आउनु भएको त हजुरलाई घरबाट? ठुलो मम्मीसँग बस्न झरेको। मधेस जान सुख गर्ने झरेको। अनि सुख मैले आफै सोधेको कि मलाई थाहा छैन कि राम्रोसँग अनि बाबाले चाहिँ यहाँ सानो घर बनाउनु थियो झुप्रो थियो पहिला। त्यतिखेर त घर कसरी बनाउनु पर्थ्यो त हजुरलाई? च्याउला काट्ने लौरो उपाउने अनि सुकुम्बासी छप्प छोप्ने अनि बस्ने घर त्यही अनि फेरि जलाइदिन्थे सरकारले जसो उसले जलाइदिने अनि हामी छोप्ने बस्ने त्यस्तै थियो पहिलाको। म माइता गुरुङ घर चाहिँ मगा। उहाँहरूको लभ स्टोरी थाहा छ तपाईँलाई? थाहा छैन। यस्तो हुने रहेछ कि साथीहरूसँग बेसी गफ गर्ने रहेछ हामीहरू होइन, तर आमा बाबालाई कहिले नसोध्ने रहेछ कि हामीले है। साँच्चै सोध्छ र कसैले अहिले तपाईँले सोद्धाखेरि मलाई थाहा छैन। फेरि थाहा हुनु पऱ्यो नि आफ्नो साथीहरूको बारेमा कति थाहा हुन्छ। बिहा पनि मैले सानै उमेरमा भागेँ अनि बिठाइ टाइपमै गरेँ। अब उमेर पुगेर होइन कि बुद्धिले लभ म्यारेज भयो अब सानै उमेरमा गएँ। तर कसरी माया बस्यो भाइ अहिले झ्याप्पै माया बस्यो त्यस्तो भन्नुहुन्न नि माया भन्ने कुरा कहाँ जानेर बाजा बजाएर बजिन्छ भन्नु अब यस्तो सबैले सम्हाल्नु पर्यो सबै घर व्यवहार। त्यतिखेर दुःख त भन्नै नपर्ने। सुखै थाहा नभएर होला दुःख कस्तो थियो भने थाहा नभएको दुःखलाई नै सुख भन्ठान्नु भयो सायद त्यस्तो हो कि मेरो काम मेरो कर्तव्य मेरो जिम्मेवारी यो नै हो भन्ने मलाई यस्तो लाग्छ कि किनभने मैले त्यस्तो गरेको छैन आमा जस्तो। तर आमाको कहानीहरू देख्दाखेरि चाहिँ धेरै महान हुनुहुन्छ भन्ने थिएन अहिलेसम्म, आज भन्ने मौका पाएँ। मैले नपढेको भएर होइन छोरीले पढ्नु पर्छ भनेर मैले जति दुःख गरे पनि होइन छोरीलाई पढाउनु पर्छ भने मेरो मन नभएको के। ठुलो मम्मीहरूको पसल थियो के अनि पसलमा काम गर्नुभयो। सुक्खा गिलास चिया पसल थियो। सुक्खा गिलास अनि पाउरो के अरे एक सुक्खाको यति ठुलो पाउरोटी आउँथ्यो तोस फेरि यति लामो हुन्थ्यो। पढेर त होइन नि यति कुराहरू जान्नुभएको अनि गर्दा गर्दा चाहिँ सिक्नु देख्नु भयो अनि सिक्नु भयो। अनि पैसा के हो मतलब के भन्छ त्यसलाई कारोबार के हो भन्ने कुरा चाहिँ सानैदेखि नै एक रुपियाँ कसरी जोगाउने सुक्खाबाट भन्नु न एक सुक्खाको गिलास चिया थियो। त्यो कामले गर्दा चाहिँ आजको दिन आएको होला जस्तो लाग्छ क्या मलाई। हामी कुरा गरेन नि फेरि आमा तपाईँले दुःख गर्यो भनेर भन्दैन नि त फेरि है। जिम्मेवारीले सिकायो, आत्मबलले अघि बढायो। बिस्तारै बेलकुमारीले परिश्रमको पखेटा चाल्न थालिन्। यहाँ प्रोशिक्षा आयो यो जस्तो माओवादीको पालि द्वन्द्वकाल थियो नि एकदम त्यो बेलामा प्रोशिक्षा फेरि गाउँमा जान्थ्यो नि धनुबाबु त्यतिखेर त फर्स्ट गर्ल अनि गएँ गएपछि पढेँ होइन त्यहाँ सिकायो बल्ल बचत भनेको के हो भनेर। कति गर्ने त भन्दाखेरि 10 रुपियाँ भने 10 रुपियाँ त हामी त सक्दैनौँ भने न मिसहरूलाई हामी सक्दैनौँ 10 रुपियाँ जति गर्न सकेन 20 रुपियाँ भयो होइन। अलि वर्ष पुगेपछि त हाम्रो अलि पैसा भयो 50 गऱ्यौँ 50 भएर 100 गऱ्यौँ फेरि बचत पनि बढ्दै गयो अनि अब हाम्रो मनोबल पनि बढ्दै गयो।
स्कुलको अनुहार नदेखेकी बेलकुमारीलाई गाउँमै आएको प्रौढ शिक्षाले अक्षर मात्र चिनाएन, थोपा थोपा बचत गर्न पनि सिकायो। चाहिँ चाउमिनकोबाट सुरु गरेँ। चाउमिन अनि बटुकबाट अब फेरि लगानी कहाँबाट हाल्यो भन्ने कुराबाट आयो भने बचत गरेपछि त अलिकति आफ्नै पैसा जम्मा भयो। आफ्नो पैसा जम्मा भयो। त्यहाँबाट मैले 40,000 निकालेँ हैन। 40,000 निकालेपछि ठाउँ पनि फेरि मामाको माइतीबाट 4 बजे उठेर बिहान 6 बजे त मैले सबै भ्याइसक्दै रोटी सेलरोटी पोल्थेँ, बटु पोल्थेँ, अनि पकौडी पोल्थेँ, अनि चाउमिन नास्ता कार्यक्रम मात्रै चल्थ्यो हाम्रो। बिहानमा एकदम भिड हुन्थ्यो कि हामी सानो छोरी किचनमा अनि यो चाहिँ सर्भिस गर्ने र लेख्ने, यो ठुलो छोरीले पस्किने। अब 40,000 कहिले तिर्नु भयो? 40,000 त पछि मैले लगभग छिटै तिरेँ, किनभने राम्रो मोमो पनि जाने, पकौडी पनि जाने, बटु पनि जाने। बेसी राम्रो भयो मलाई त मलाई आँट आयो कि एकदम आँट आयो। अनि त्यसपछि फेरि अझै पुगेन, अनि फेरि यता मेरो तर्फबाट फेरि 40,000 निकाल्यो होइन। भाँडाकुँडा त किन्न पऱ्यो होइन, खानेकुरा भाँडाकुँडा त किन्न पऱ्यो। अब यता बढ्दा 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 अहिलेसम्म यहाँसम्म आइपुग्यो। एउटा आलु, एउटा सुकुटी, एक कप चिकन चाउमिन, एउटा हट ड्रिङ्क्स, एउटा चौधो साथीको एउटा पपकर्न। ऋण तिर्न सकिन्छ कि सकिन्न भने जस्तो त्यस्तो मनमा डर भयो कि भएन? पहिला त भयो थियो मलाई, हो मैले यो पैसा कहिले तिर्ने, कहिले उ गर्ने भने यस्तो काम गर्दा गर्दा हुँदो रहेछ अनुभव कुरा। अब त्यो पछि त आँखा छोराछोरीले साथ दियो भन्नु, सबै छोराछोरीले साथ दियो। अहिलेसम्म दिइराख्नु भएको रहेछ, यत्रो उमेरसम्म दिइराखेको छ बिचरा है। अब त अब बिहा गरेर कहाँ जान्थ्यो होला, अहिलेसम्म बिचरा दिइराखेको छ। बिचरा नभन्नु, बिचरा भन्दैन, बिचरा भन्दैन। पहिला मैले पढ्न पाएन, म उस हुनु पाएन नि, त्यही भएर मैले यस्तो छोरी मान्छेहरू संसदमा अनि हजुरको त्यो कार्यक्रममा छोरी मान्छेहरूको कार्यक्रमहरू भाषण गरेको देख्छ नि, यो मन यस्तो के मैले गरेँ कि जस्तो मै बोल्यो जस्तो कि मेरो छोरीछोरीहरू मेरोहरू बोले जस्तै लाग्छ कि मलाई एकदम आनन्द लाग्छ। सायद आमाको यही आत्मबलले गर्दा हो कि व्यापार व्यवसाय त्यो फरक पार्ट हो कि सांसदमा कुनै सभामा बोल्नु फरक पार्ट हो। आमाले आफ्नो विश्वास, आफ्नो आत्मविश्वासको साथमा त्यो व्यापार गर्नु त्यो फरक पार्ट हो। तर काम त त्यो हिम्मत, त्यो आँट त एउटै हो नि, फरक मात्रै, त्यो पेसा मात्रै फरक पर्यो। मैले अरू दिदीबहिनीलाई भन्छु कि हिम्मत नहार्नु होइन, गरेर के हुनु छ र होइन। मैले त्यहाँ मिटिङमा नि भन्छु कि मैले बेला बेलामा त्यस्तो हुन्छ नि त, जस्तो ऋण लगेर अब यस्तो भयो उस्तो भयो हुन्छ नि, तिनीहरूलाई हिम्मत दिन्छु मैले। लगेपछि हिम्मत नहार्नु होइन, लगेर खान भएन, मास्न भएन, लगानी हाल्नु हुन्छ भन्छु कि। हजुरलाई पहिला सुरुमा आफूले काम गर्दाखेरि र अहिलेको दिन सम्झिँदा चाहिँ कस्तो लाग्छ नि? त्यो दिन र यो दिन त अहिले त धेरै फरक छ। दुःख छ है, अब सुख होइन दुःखै हो। यो पनि अर्काको भाँडा मोल्नु भनेको, जुठो उठाउनु भाँडा उठाउनु भनेको त सुख त होइन। काम नगरेर कहाँबाट आउँछ र? मान्छेले भन्छ ए आमा हजुरले अब त उठाउने होइन क्या भाँडा, ल यही भाँडा उठाएर म यत्रो भयो होइन। आमा चाहिँ जब मान्छेको भिड सुरु भयो, हल्का भाइहरूले गर्ने सक भएन भने आमा चाहिँ एउटा वेटर टक्क भाडा लिएर हिँडेपछि कहिले कहिले त आमालाई टिप्स पनि दिनुहुन्छ, हिसाबले पनि दिनुभयो त्यो एकदम। अनि आमाले राख्नुहुन्छ अनि उहाँले अहिले दिनुभयो। अब त साउ भयो भने जस्तो आउँदैन, त्यो फिलै छैन मेरो मनमा, कहिले भएन। म राति 11 बजीसम्म भाडा उठाएकै हुन्छु। सबै घरको जानु हो, जस्तो नाति नातिनी नातिनी बुहारीहरू बहिनी यस्तो कि आफन्ती तर तलब त दिनु पर्यो बिचरा। उहाँहरूलाई त्यसै कदाउनु त भएन, अलिअलि फुर्मास गर्ने पैसा ऊ बहिनी, यो बुहारी, यो मेरो भाइ बुहारी, त्यो नाति, ए सबै नाति लाउरे यता निक्ल्यो, उयो पनि नाति, सबैको बचत गराइदिन्छु, सबैको ब्याङ्कमा उस गरिदिने। अब यिनीहरूको टिप पाउँछ नि, त्यसमा सायद सबै बचत गर्छन् यिनीहरूले। अहिले तिनीहरू खोल्टियो भने त मास्छ, अहिले बचत गरेर राख्यो भने त भोलि आपतकाल जस्तो उनीहरूलाई चाहिन्छ नि त, इमर्जेन्सी चाहिन्छ, धेरै सजिलो हुन्छ नि त। मैले दिनु परेन, आफ्नो तलबहरूले गर्छ, पढ्छ, अलिअलि जम्मा गर्छ, घर पठाउँछ। अनि बचत चाहिँ किन गर्नुपर्ने रहेछ? बचत त अब पछि आफ्नो लागि, अब जस्तो आज मैले 50-100 रुपियाँ जम्मा गरेर पनि महिनामा 3,000 हुन्छ, पछिलाई धेरै ठुलो नभए पनि सानोलाई त गर्छ, तारिन्छ नि त। दुःख अहिलेसम्म त दुःखै छ, दुःखमा नि मैले अहिले आनन्दको सुख दुःख मानेछु। त्यो त रमाइलो छ मेरो जिन्दगी, त रमाइलोमै गयो।
पहिला म मेरो भाइको नाताले मेरो भाइको साथीहरू आउनुहुन्थ्यो नि दिदी भन्नुहुन्थ्यो अनि भदै हुनुहुन्छ होइन फुपू भन्ने फुपू र दिदीमा थिएँ म अहिले म बिचमा आएर यिनीहरूको हावामा आमा भएँ आमा भएँ अहिले त बजे बुढी हुनुभयो आमा बुढी भएँ अनि सबैले बजे अब बुढी भएपछि पनि गरिराख्ने काम कि छोडिदिने अब यो त मेरो उसै हो म सक्दैसम्म त म हिँड्छु त्यही भन्दा आफूलाई नि एकदम गर्व लाग्छ कि अरू ठाउँमा त गाडसाड राखेर होइन सलम पनि त ठोके ठाउँ छ नि त होइन हामी त म आफै नाच्छु नि म आफै नाचेको भएर मलाई आमा नमस्ते बजै नमस्ते अहिले त बजै नमस्ते सबैले बजै नमस्ते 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 तर बचत नगरे भए यतिको हुन्थेन हुन्थेन किनभने आँट पनि आउँथेन नि त त्यत्रोबाट सुरु गरेको अब बढाउने कि यत्रै राख्ने गर्छु भनेर ठुलो गर्छु भन्दा घुसुङ्ग हुन्छ होइन बरु म हिँड्दैछु अब जहाँ जान्छु जहाँ थकाइ लाग्छ त्यहीँ बिसाउने गर्नुपर्छ भन्ने भयो अनि गर्दा गर्दा पछि त हामी त व्यापारी भयो ठुलो रेस्टुरेन्ट भयो सबैजना आउने भयो साह्रै खुसी लाग्छ त्यसबेला सुरु गरेको थोपा थोपा मेहनत र धैर्यता अहिले सफलताको समुद्र बनेको छ। मेरो बुवा चाहिँ 31 सालमा टिकौलीमा दुर्घटना भएर बित्या 6 महिनाको भन्दा बित्नु भयो 3 वर्षसम्म मेरो आमाले मलाई पालेर बस्नुभयो त्यहाँबाट उहाँ पनि अन्त्य विवाह गरेर जानुभयो मलाई पालेको चाहिँ मेरो हजुरबा हजुरआमाले उहाँहरू दुईजनै बित्नुभयो उहाँहरूले चाहिँ मलाई सानो बच्चादेखि नै पाल्नुभएको उहाँहरूले नि स्याहार गर्नुभएको उहाँहरूले नि थोरै भए नि पढाउनु भएको उहाँहरूले नि सबै चिज उहाँले गर्नुभएको रूपन्देहीबाट पर पूर्वी चितुवनको खैरनी भन्दा अलिक उत्तरमा पहाडको कछाडमा ग्रुप 3 भन्ने गाउँ छ। आजभन्दा 27 वर्ष अगाडि 6 फिट अग्ला नवीन खत्रीलाई भलिबल खेल्न कसैले भेट्टाउँदैन थियो। म सामुन्ने एउटा चितवन जिल्लाको भलिबल खेलाडी थिएँ। शुभ शान्ति युवा क्लब भनेपछि सबैले मन पराउँथे, राम्रो थियो हाम्रो। उडेका चरा समाउला झैँ बुरुक बुरुक हावामा उफ्रिने नवीनले कहिले पनि सोचेका थिएनन् बाँकी जिन्दगी सुतेरै बिताउनुपर्छ भनेर। अपङ्ग भएको 27 वर्ष हैन उमेर चाहिँ 47 वर्ष 20 वर्षमा यस्तो भयो। हजुर 20 वर्ष यो नचल्ने हजुर यो कहीँ देखाउँदा नि हुँदैन मेरो डन्डाको न्युरो चुडिएको त्यो बेलामा 2053 सालतिर तपाईको भरतपुरतिर उपचारको सम्भव थिएन 2 महिनासम्म काठमाडौँ बसेर सम्पत्ति सकेर मेरो श्रीमती मेरो हजुरबा आमाले गिटी चालेर मलाई दबाई पानी गर्नुहुन्थ्यो। उपचारमा भएको सम्पत्ति सकियो। नवीन जिन्दगीभरि उठ्न नसक्ने गरी थला परे। नामी भलिबल खेलाडी बन्ने सपना बोकेको मान्छेलाई नियतिले यति बेसरी लडाइदियो कि त्यो पीडा अवर्णनीय थियो। नवीन ढुङ्गा झैँ स्थिर भएर लडेका थिए तर त्यही ढुङ्गाको कापबाट पिपल उम्रन्छ रे। यस्तो ढाडको समस्या भइसकेपछि अब उपचार हुँदैन यतिकै हो मेरो जिन्दगी भन्ने थाहा पाइसकेपछि हजुर म यस्तो जाति चन्निका पौडेल भन्नेले तपाईलाई चाहिँ मैले 5000 को चाहिँ सामान तपाईलाई पैसा तिर्न सके तिर्नु होला नसके यो फ्रीमा भनेर मेरो गाउँका चाहिँ मिस्त्री दाजुभाइहरूले मेरो दराज र यो बाक्सा बनाइदिएर मलाई अगाडि राखिदिए हुन्। बाक्सा चाहिँ यही हो हजुर पैसा राख्ने बाक्सा हजुर अनि त्यहाँबाट मेरो सञ्चालन सुरु भयो। पछि मैले तिर्नु भयो तर तपाईले आफैले सोच्नु भएको थियो कि थिएन त्यो गर्नलाई? यस्तो सोच त अब केही न केही लक्ष्य चाहिँ गरेका थिएँ तर मसँग आर्थिक थिएन। आर्थिक नहुँदाखेरि तपाईको समस्या थियो
8 नआउने 8 नआउने अर्काले नदेला भन्नु पर्यो नि त 2053 तिर त तपाईको 5-7 हजार पाउन पनि गाह्रो थियो मैले पनि दोकानतिर दुःख गर्छु हैन श्रीमतीले पनि वस्तु भावमा दुःख गर्छ अब हाम्रो त्यहाँ पछि चाहिँ बढ्दै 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 गयो हैन अब अहिले त तपाईको नि दायाँ बायाँ दोकान सबै हेर्ने भने करोडौँपति चाहिँ भइयो हैन हो करोडपति भइसक्यो हजुर सम्पत्ति सकेको मान्छे करोडपति कसरी भयो त त्यो त एउटा साहस हो नेपालमा जे गर्दाखेरि पनि पैसा छ 5,000 रुपैयाँबाट एउटा र्याक र सन्दुक किनेर पसल सुरु गरेका नवीनले आजकल लाख र करोडमा कारोबार गर्छन्। श्रीमती इबीले उनलाई हरेसको स्वाद कहिल्यै चाख्न दिएनन्। मेरो 2053 सालबाट मेरो श्रीमती अहिलेसम्म कहीँ नगइकन म अपङ्गकै स्याहार गरेर बस्नु भएको छ। मलाई नुहाइदिने घाउ ड्रेसिङ गरिदिनेदेखि लिएर सबै सम्पूर्ण उहाँले गर्नुहुन्छ। अनि आफू बाँच्नको लागि गर्नु परेन अर्काले कसरी 1-2 दिन कठेबाट भनेर त मिल्दैन अर्काले 1-2 साग खुलाएर त अनि सधैँभरि आफू बाँच्न सकिँदैन। दाइलाई हजुरले के सहयोग गर्नुहुन्छ अहिले? सबै गर्नुपर्छ नि अब नुहाइ धुवाइ अब कपडा सरसफाइ अब आफ्नो ज्यानको सरसफाइ टोयलेटहरू चाहिँ हुन्छ नि सबै आफैले गर्ने हो। हजुर अब त्यतिकै हो बेलुका अब भित्र सिधै लाने हो अनि बिहान भएपछि यता निकाल्ने कपडा सपडा नुहाइ धुवाइ सबै आफै गर्ने हो कि। मेरो यहाँ काम मेरो बिल लेख्ने हिसाब गर्ने माल माग्ने माल रुजु गर्न लगाउने हैन बिल हेर्ने मेरो कामै त्यति हो। म्यानेजरको काम म्यानेजर त होइन तर म्यानेजरको काम चाहिँ सम्हाल्नु पर्यो। म्यानेजरको पनि माउ भइहाल्यो नि अब सबै उसैको भयो त माउ म्यानेजर जम्मै भएन। अब अहिले यो गाउँमा उसलाई भन्दा अरूलाई बरु पत्याउन गाह्रो हुन्छ उसलाई त्यति पत्याउँछ। सानो पसल होलसेल पसल भएको छ। चितवनका पहाडहरूमा उनकै पसलबाट रासन जान्छ। उनी सुती व्यापार गर्छन्। म त 5 रुपियाँ कमाउँदा कमाउँदै 6 रुपियाँ कमाएँ 6 रुपियाँ कमाउँदा कमाउँदै 10 कमाएँ 10 कमाउँदा 1000 कमाएँ हैन 100 कमाएँ 100 कमाउँदा कमाउँदै 1000 कमाएँ 1000 कमाउनु कमाउँदै लाख कमाएँ। अनि मेरो आँट त मनोबल त बढी गयो। आँट भन्ने कुरो कस्तो हुँदो रहेछ अब म अपङ्ग हो मैले चाहिँ म अब मरि नै हाल्छु त्यस्तो म केही गर्न सक्दिनँ भन्ने सोच आएन मलाई चाहिँ। म अपङ्ग भए पनि केही गरेर देखाउनु पर्छ अरूको अगाडि मागेर खानु हुँदैन भन्ने भावनाहरू बढ्यो। कसैले पनि सोच भनेको सानो राख्नु हुँदैन कि फराकिलो सोच राख्यो भने एक दिन पुग्न सक्छ हुँदैन र पुग्छ। होलसेलबाट अब के गर्ने? अब यही पेसाबाट अझै करोडौँपति बन्ने इच्छा। कुनै चिज पनि 100 किन नहोस् त्यसले जम्मा गरेर राख्न सक्यो भने त्यो मान्छेले फड्को मार्छ। जम्मै गर्ने हो? जम्मै गर्ने सूत्र भनेको जम्मा गर्ने। जम्मा गर्ने त्यो जम्मा गरेर एउटा बोर्ड बनाउने ब्याङ्कमा राख्ने भोलिको सोचहरूलाई चाहिँ फराकिलो बनाउने। धेरै चाहिँ करोडौँपति छ भने फ्याक्ट्रीहरू बनाउने गरिबहरूलाई अझ रात दिने। अब थोरै हामी जस्तै करोडपति छ भने अब यस्तै बिजनेस गर्ने सामुन्ने बिजनेस गरेर घर चलाउने। अब त्यो छँदै छैन त्यसलाई चाहिँ आवश्यकतै थोरै त्यसको आम्दानी स्रोत छ भने थोरै थोरै जम्मा गर्दै जाने भोलि बिरामी भइन्छ हैन स्वास्थ्यमा समस्या आउँछ त्यो स्वास्थ्यको उपचार गर्ने। आजकल कतै भलिबल खेल भएको थाहा पाउने बित्तिकै ट्र्याक्टरमा खाटसहित सुती हेर्न जान्छन्। म भलिबल खेलेको जात्रा मात्रामा दाजुभाइले कहीँ चाहिँ मेलामा दायाँ बायाँ भयो भने म हेर्न जान्छु। कसरी जानुहुन्छ? ट्र्याक्टरमा चढेर जान्छु। हाटेससँग 4 जना दाजुभाइले ठ्याक्क हाल्छ गयो सर र गयो हेऱ्यो त्यहाँ रातभरि रमायो भोलि बिहान गाना साना सबै हुन्छ नाच्छन् यताउता एकछिन भयो भने प्रेस। अझै उनको एकाध सपना बाँकी नै छ। धेरै पैसा कमाएर आफू सुत्ने खाटै अटाउने गाडी किनेर देश घुम्न निस्कने। म सानो घरमा थिएँ गर्दै बिल्डिङमा सरेँ बिल्डिङबाट होलसेल गरेँ अहिले होलसेलबाट केही लक्ष्यहरू गर्ने चाहिँ अझै पनि सोचहरू छ। अब के गर्ने सोच छ? हजुर के गर्ने सोच छ अब?
1-2 करोड कमाएर ब्याङ्क ब्यालेन्स गर्ने सोच छ अनि 1 करोड जतिको गाडीमा कोही घुम्न जाने इच्छा छ ऋण ल्याए 60 लाख है अनि त्यहीँबाट यसो दायाँ बायाँ गर्दै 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 यस्तै समस्या समाधान गर्दै गर्दै गयो कि अझै पनि छ नि ऋण त ऋण नहुने त ऋण हुँदैन त्यहाँबाट 1 करोड उदाहरण त छ नि त त्यो 1 करोड यो दोकान 1 करोड र 2 करोड त त्यसै भइहाल्यो नि त अनि 24 लाख भनेको त सामान्य कुरै नि हो पैसा भने चाहिँ के रहेछ दाइ पैसा भनेको जिन्दगी बचाउने खुसी रहने चिज हो किनभने मसँग पैसा छैन भने उपचार गर्न नपाएर मर्छु त्यही भएर पैसा सबैले कमाउनुपर्छ कमाउने चाहिँ कसरी त 100 कमाछ भने 50 खाने 50 राख्ने त्यही नै हो जोगाउने नै कमाउने भने जोगाउने त्यो 50 भन्दा खाँदै नखाने 100 कमाछ भने 100 चाहिँ कसरी कमाउने 100 दुःख गर्ने सबैले चाहिँ तपाईको चाहिँ त्यसरी चाहिँ ध्यान दियो भने कोही गरिब हुँदैन सबै धनी भएको मलाई रमाइलो लाग्छ सानो सहयोगको सदुपयोगले नवीनको उद्यमशील यात्रामा इन्धनको काम गर्यो म त मान्छे हुँ सपना देख्छु निराकार सपनाहरूलाई आकार दिन्छु आकार दिन्छु म त मान्छे हुँ जीवन बुन्छु कठिनाइहरूलाई हाँसेरै अङ्गाले हिँड्छु म त मान्छे हुँ शीला हुँ गतिशील हुँ म त मान्छे हुँ शीला हुँ गतिशील हुँ डाँटेर होइन आँटेरै जित्छु डाँटेर होइन आँटेरै जित्छु पाइला मेरा थाक्दैनन् साहस मेरा रोकिनन् पाइला मेरा थाक्दैनन् साहस मेरा ठेस लाग्छन् कहिले काहीँ म त मान्छे हुँ म लड्छु म उठ्छु म त मान्छे हुँ म लड्छु म उठ्छु फेरि लडे फेरि उठ्छु फेरि लडे फेरि उठ्छु म त मान्छे हुँ शील हुँ गतिशील हुँ म त मान्छे हुँ शील हुँ गतिशील हुँ म त मान्छे हुँ शील हुँ गतिशील हुँ म त मान्छे